आइतबार बिहान सामाजिक सञ्जाल ट्विटरमा एउटा ट्विट आयो। ट्विट गर्ने अरू कोही नभएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकी सांसद रामकुमारी झाँक्री हुनुहुन्थ्यो। झाँक्रीको ट्विटमा सीमाबारे सरकारका मन्त्रीले भाषण गर्दै हिँड्ने कि त्यो देशको राजदूतलाई बोलाएर सोध्ने, वक्तव्य निकाल्ने कि मन्त्री परिषदले तुरन्त आफ्नो राजदूत मार्फत ध्यानाकर्षण गराउने, कूटनीतिक पहल गर्न आफ्नो प्रतिनिधि पठाउने, वा हामी हाम्रो भूमि एक इन्च पनि मिच्न दिन्नौ भन्ने बेतुकको भाषण दिने भन्दै सरकारलाई प्रश्न उठाउनु भयो। झाँक्री मात्र होइन, सरकारको कार्यशैलीमा अरू पनि असन्तुष्ट बन्न थालेका छन्। भारतले नयाँ नक्सामा नेपाली भूमि समावेश गरेपछि प्रधानमन्त्री ओलीले कार्तिक 23 गते सर्वपक्षीय बैठक बोलाउनु भएको थियो। सर्वपक्षीय बैठकले कूटनीतिक तथा राजनीतिक तहबाट समस्याको तत्काल समाधान गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिएको थियो। तर यति दिन बितिसक्दा पनि भारत स्थित नेपाली राजदूत निलाम्बर आचार्यले भारतीय विदेश सचिव विजय केशव गोखलेसँग कुराकानी गर्नुबाहेक पर्याप्त पहल हुन सकेको छैन। राजनीतिक दलका नेताहरूले प्रमाण जुटाएर सरकारलाई पहल गर्न पुनः आग्रह गरेका छन्। राजनैतिक लेभलमा पनि वार्ता गर्नुपर्छ, त्यस कारण सरकारले तयारीका साथ यसको काम गरोस्। रातारातमा समाधान हुने विषय त होइन, अब भित्र कति तयारी भइराखेको छ थाहा छैन। नक्सामा पनि चाहिँ हामीले आफ्नो अहिलेसम्म जो नक्सा प्रकाशित गरेका छौँ त्यो नै नेपालको नक्सा पनि डिफेक्टिभ छ, त्यसले पनि हाम्रो सीमालाई स्पष्टसँग चाहिँ नि राखेर आफ्ना भूमिलाई राखेर चाहिँ नि अब प्रकाशित हामीले पनि गर्नुपर्छ। सरकारको लापरवाही छ र पछिल्लो पटक आएर सरकारमा जानेहरू चाहिँ कुरा दाबी गर्ने हो भने भारतले आफ्नो भनौँ न सत्ताबाट आफूलाई च्युत गर्नको निम्ति भूमिका खेल्ला भन्ने डर पालेर उनीहरू आफ्नो सत्ताको निम्ति यो राष्ट्रको सार्वभौमिक सत्ता भू अखण्डता र देशको भूमिको बारेमा बोलिरहेका छैनन्। सत्तारूढ नेकपाले भने सरकारले कूटनीतिक प्रयासबाट पहल थाल्ने बताउन छाडेको छैन। सबभन्दा पहिला परराष्ट्र सचिव स्तरीय बैठकका लागि नेपाल सरकारले भारत सरकार समक्ष आग्रह गर्दछ र त्यस बैठकमा औपचारिक तथा आधिकारिक ढङ्गले नेपालले आफ्ना धारणाहरू राख्दछ। आशा गर्दछौँ त्यहाँबाट समस्या समाधान हुन्छ। समस्या समाधान भएन भने मन्त्री स्तरको संयुक्त आयोगमा त्यो विषय जान्छ। संयुक्त आयोगबाट पनि समस्या समाधान भएन भने राजनीतिक उच्च तहमा अर्थात् प्रधानमन्त्री तहमा पनि हामी कुराकानी गर्ने पक्षमा छौँ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय फौज कालापानीबाट हटाउने भन्दै आउनु भएको छ। भारतले नेपाली भूमि समेटेर नक्सा जारी गरेको विषयमा नेपालमा चौतर्फी विरोध भएको छ। यो समस्यालाई तत्काल समाधान गर्न सरकारले राजनीतिक तथा कूटनीतिक पहललाई निरन्तरता दिनुपर्ने जानकारहरूको भनाइ छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।